हामीले हाम्रो समाजमा पुरुषको मात्र व्रतबन्ध हुने गरेको देखेका छौँ। पुरुषको मात्रै व्रतबन्ध देखेका हामीलाई महिलाको पनि व्रतबन्ध हुन्छ भन्दा अचम्म लाग्न सक्छ। तर चितवनमा एक महिलाले आफन्त छरछिमेकी र साथीभाइलाई बोलाएर धुमधामका साथ व्रतबन्ध र अन्य धार्मिक अनुष्ठानका काम गर्नुभएको छ, त्यो पनि 70 वर्षको उमेरमा। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 5 तोरीखेतकी 70 वर्षीय छलीकुमारी उपाध्यायले मङ्गलबार सबै धार्मिक विधि पुर्याएर व्रतबन्ध गर्नुभएको हो। उहाँ पहेँलो पहिरनमा भिक्षा माग्दै हुनुहुन्थ्यो भने व्रतबन्धमा सहभागी भएका आफन्तहरूले भिक्षा दिइरहेका थिए। उहाँले व्रतबन्ध गर्न पाउँदा आफूलाई गौरव लागेको बताउनुभयो। उहाँले व्रतबन्ध पश्चात छोरीले पनि बा आमाको काजक्रिया गर्न र कर्मकाण्ड गर्न सक्ने बताउनुभयो। मलाई साह्रै गौरवको कुरा, मेरो बुवा आमा बित्नुभयो, उहाँहरूको श्राद्ध गर्न पनि पिण्ड चलेन, त्यो पिण्ड दिनको लागि मैले व्रतबन्ध गर्नु परेको दाजुभाइ नभएको कारणले। आफ्नो संस्कार वैदिक संस्कार पनि हिन्दू धर्म अनुसार मैले यो कर्म चलाउनु परेको। जस्तो अरूलाई पनि यसरी प्रेरित गर्नका लागि तपाईँको आह्वान के हुन्छ? जस्तो अरूले चाहिँ छोरी मान्छेले गर्नुहुन्न, छोरीको व्रतबन्ध गर्नुहुन्न अथवा क्रिया समेत गर्नुहुन्न भन्ने एउटा चाहिँ हाम्रो पुरानो चलन छ नि। हो, यो पितृसत्ता देश हो, त्यही कारणले छोरीलाई मानव नै भन्दैनन्। यो मानव हुन्, सबै प्राणीहरू मानव हुन् भन्नको लागि छोरा छोरी उही कोखा बसेर जन्मेका हुन्। त्यसो हुँदा छोराले पनि छोरीले पनि बा आमाको काजक्रिया गर्नुहुन्छ, व्रतबन्ध गर्नुहुन्छ, कर्मकाण्ड चलाउनुहुन्छ भन्ने मेरो मान्यता। मलाई एकदम गौरव लागेको छ, यी सम्पूर्ण देशका दिदीबहिनीहरूले यसरी आफ्नो कर्म चलाएर आफ्नो संस्कृति जोगाउन, दिदीबहिनीले अब संस्कृति जगाउनु जरुरी छ, लोप भुल लागिसक्यो हाम्रो संस्कृति। कति वर्ष हुनुभयो तपाईँ? म 70 वर्ष टेकेँ। जस्तो योभन्दा अगाडि जस्तो 15-16-20 वर्षमा गरिदिने चलन छ नि छोराहरूको, त्यतिखेर चाहिँ अथवा पहिला चाहिँ किन चाहिँ व्रतबन्ध भएन त्यतिखेर? अब त्यति बेला अलिकति हाम्रो पिछडिएको गाउँठाउँको म छोरी हुँ, त्यसो हुँदा अब छोरीले व्रतबन्ध गर्न हुन्न भन्ने अब समाजमा रहेँ र गर्न सकिनँ। अहिले सबै कुरा बुझ्दै आएँ, तर मेरो दाजुहरूले गर भनेर धेरै प्रेरणा दिनुभएको थियो, यो दिन आउनुपर्ने चाहिँ जेको कुरा नि। सबैको सपोर्ट छ, जस्तो छिमेकी परिवार सबैजना, त्यही भएर त बन्धु बान्धव सबै इष्टमित्र छर छिमेक एकदम गौरव मान्नु भएको छ मैले यो व्रतबन्ध गर्दा। सबै आउनु भएको छ? सबैजना आउनु भएको, मेरो मामा घरतर्फबाट पनि आउनु भएको छ, इष्टमित्र सबै दाजुभाइ दिदीबहिनी सबै आउनुभयो। मैले कुसको जनै लाएँ, यो कुसको जनै लाएँ, यो तुलसीको माला, यो कुसको जनै। के भन्नुभएको छ पण्डितजीले? पण्डितजीले यो यो होइन, सधैँ लाउँदा हुन्छ यो तुलसीको माला भन्नुभएको छ, यो भने अब नलाउँदा हुन्छ भन्ने कुरा गर्नुभयो। यहाँ दान गरन्जेलसम्म लाउनु अनि यो नलाउँदा नि हुन्छ भन्ने कुरा गर्नु। मन्त्र पनि सुन्नु? मन्त्र पनि सुने, हाम्रो के अरे वसुन्धरा सिग्देलसँग 97 वर्षको वृद्ध आमासित मैले सुने। जस्तो अब अरू जो दिदीबहिनीहरू हुनुहुन्छ, छोरीहरू छन् होइन, उनीहरूलाई चाहिँ तपाईँको आह्वान के हुन्छ? जस्तो व्रतबन्ध गर्नुहुन्छ, क्रिया गर्नुहुन्छ, छोरी पनि छोराले सरह चाहिँ सबै धार्मिक क्रियाकलाप गर्नुहुन्छ भनेर तपाईँको सन्देश, तपाईँको के भनेदेखि छोरा छोरी भनेको समान हुन्। यो एउटा के संस्कार थियो भने पहिला छोरी जन्मेपछि पर घर जाने हो, छोरो भनेको काज क्रिया गर्ने पालन पोषण गर्ने भन्ने जुन कन्सेप्ट हो त्यो गलत हो। त्यसो हुँदा छोरा छोरी भनेको समान हुन्, बाउ आमाको एउटा घैँटो भए पनि त्यो घैँटा फोरेर आदि आदि खपेटो छोरा र छोरीलाई बराबर दिनुपर्छ भन्ने मान्यता छ। त्यसो हुँदा हरेक छोरीले आफ्नो कर्म चलाएर अनि त्यहाँबाट बाउ आमाको काजक्रिया दाजुभाइले सरह गर्नुपर्छ भन्ने मेरो मान्यता। छलीकुमारीले व्रतबन्ध गरेपछि अन्य छोरीहरूलाई पनि व्रतबन्ध गर्नका लागि प्रेरणा मिलेको छ। कालिका नगरपालिका 2 की भीमा पौडेल भान्जी दिदीले व्रतबन्ध गरेपछि आफूलाई पनि व्रतबन्ध गर्नका लागि उत्प्रेरणा मिलेको र आफूले पनि व्रतबन्ध गर्ने योजनामा रहेको बताउनुभयो। म हिजैदेखि नै छु यही,
यहाँ चाहिँ अहिले सबै कुरा मलाई चाहिँ एउटा के उत्प्रेरणा मिल्यो भने अब मेरो पनि पटक पटक दाजुहरूले चाहिँ ल गर्नु पऱ्यो भन्नु भनिरहनु भएको थियो मैले चाहिँ यत्तिकै टारिरहेथेँ तर आज चाहिँ सत्य मेरो आँखाको अगाडि मैले मेरो आदरणीय दिजू को उत्प्रेरणा मिलेको छ म पनि यो कर्मको लागि 100% माइन्ड मेकअप गरेको छु उहाँलाई 97 वर्षीय वृद्ध वसुन्धरा सिग्देलले मन्त्र सुनाउनु भएको हो 16 संस्कार अनुसारको कर्म व्रतबन्ध भएको भन्दै सबै महिलाले व्रतबन्ध गर्न हुने पण्डित गोविन्द प्रसाद अधिकारीले बताउनुभयो यदि एउटा 16 संस्कार अनुसारको एउटा कर्म हो 16 संस्कार अनुसारको कर्ममा के हुन्छ भन्नुहुन्छ भने यो क्रियाकर्महरू अन्त्येष्टि कर्महरू पछाडिका कर्महरू गर्नको लागि आफ्नो अधिकार सम्पन्न हुनको लागि त्यो 16 संस्कारभित्रको एउटा कर्म गराउनको लागि जो स्त्री जातिहरूको गराइन्छ अन्तिम अवस्थामा व्रतबन्ध हुन्छ अलि पछाडि जस्तो विवाह आभारी भएन भने नि यो गोत्र परिवर्तन भएर अर्को गोत्रमा गइसकेर सिन्दुर परे अर्को गोत्रमा गयो भने यो कर्म गराउनु पर्दैन है जुन जन्मियो त्यही गोत्रमा रहियो भने मात्र यी कर्म संस्कार गर्नको लागि सपिन्नीको लागि गरिने जुन पछिका कर्महरू हुन्छन् त्यो कर्म गर्नको लागि गरिने कर्म हो यो अर्को गोत्रमा गयो भने पनि गर्नलाई चाहिँ केही छेकबार हुन्छ र आवश्यकतै छैन गर्नै पर्दैन गर्नै पर्दैन अर्को कर्म गोत्रमा जाने बित्तिकै त्यो विवाहकै बेलामा त्यो गोत्रमा सर्दाखेरि त्यति बेलै कर्म हुन्छ त्यो संस्कारभित्रको कर्म बन्छ भनेपछि त्यो अटोमेटिक त्यो अटोमेटिक आउँछ आवश्यकता हुँदैन र अहिले चाहिँ गर्नुपर्ने यसरी यो कारणले गर्नु पर्यो यसरी गर्ने महिलाहरूले व्रतबन्ध गर्ने अथवा चाहिँ छोराले मात्र गर्नुपर्छ जस्तो क्रियाका कुरा अरू कुराहरू छन् नि हाम्रो जस्तो पछिल्लो समय अलिकति चेन्ज हुँदै गएको हो के हो तपाईँलाई होइन यो चेन्ज यस्तो हजुर यो हजुरले थोरै प्रसङ्ग मैले भन्ने यो स्त्री जातिले पुरुषलाई चाहिँ क्रियाकर्म गर्ने अधिकार दिनुभएको किन भन्दा हामी चाहिँ कहिलेकाहीँ रसोला हुने अवस्था हुन्छ गर्भाशयमा गर्भाष्टे हुने बेला हुन्छ विविध कारणले गर्दा मेरो कर्म तपाईँले चाहिँ गर्दिनु भने पुरुषलाई दिएको त्यो क्रियाकर्मको अधिकार त्यो महिलाको हो खास के त्यसो भए त अनि क्रियापुत्र भनिन्छ त नि क्रियापुत्र किन भनियो त्यहाँ त महिलाले पुरुषलाई अधिकार दिएको हुँदा पुरुष पनि महिला स्वरूप भएर गरिने स्त्री जाति स्वरूप भएर गरिने हुँदा त्यो क्रियापुत्री भनेको हो न त क्रियापुत्र भने त कहीँ देख्नु भएको छ क्रियापुत्र भनेको कहीँ भवनहरू कहीँ लेखियो देखियो होइन नि त त्यो कारणले यो खास गर्ने स्त्री जातिले गर्ने कर्मलाई यो चाहिँ हामीबाट यो सम्भव छैन किन भन्दा कोही बेला रसोला भइएको अवस्था हुन्छ गर्दै जाँदा खण्डन हुन्छ बिचमा त्यसो भन्दा पुरुषलाई दिएको अधिकार महिलाबाट पुरुषमा दिनुभएको स्त्री जातिले पुरुष जातिलाई दिनुभएको पूर्व महिला तथा बालबालिका मन्त्री उमा रेग्मीले छोराछोरी समाजमा बराबरी भएको भन्दै समाजले गरेको विभेद अन्त्य गर्दै लैजानुपर्ने धारणा राख्नुभयो उहाँकै बढी विश्वास हो होइन उहाँले चाहिँ नि अब भोलि बुवा आमाकोदेखि लिएर आफ्नै पनि यदि कर्म गरिएन भने त बिहा नगरेकोहरूलाई त 3 दिन मात्रै काजक्रिया गर्ने यो लौकिक चलनमा हाम्रो त्यस्तो छ नि त त्यस कारणले आफूले पुरापुर काजक्रिया पनि पाउनु पर्यो र यो चाहिँ नि के अरे आफू चाहिँ कम्तीमा पनि त्यो गर्न एबल हुनु पर्यो भन्ने हेतुले उहाँले इच्छा राखेर राखेपछि हामी सबैले सपोर्ट गऱ्यौँ मान्छेको आफ्नो विश्वास हो आफ्नो इच्छा हो त्यस कारणले यो हाम्रो समाजमा रहिआएको कुरा हो संस्कार हो त्यो संस्कार अन्तर्गत के अरे चाहिँ उहाँले बुवा आमा पनि नहुनु भएको दाजुभाइ पनि कोही छैन उहाँको दुईवटा दिदीबहिनी मात्रै हुनुहुन्छ त्यो कारणले गर्दाखेरि भोलि आफ्नो काजक्रिया गर्ने उसमा पनि आफू तर्ने भन्ने हुन्छ नि त्यसमा पनि म मलाई आनन्द हुन्छ भन्ने विचार राख्नु हो हुन्छ तपाईँको विश्वास गर्नु छोरीले गर्न नहुने कुरै छैन छोराछोरी बराबरी हो यो समाजमा समाजले गरेको विभेदलाई चिर्दै जानुपर्छ क्रिया गर्नुहुन्न व्रतबन्ध गर्नुहुन्न व्रतबन्ध गर्ने भनेको पनि एउटा आफूलाई चाहिँ नि यो संस्कारयुक्त बनाउने रहेछ त्यस कारणले जे छोरा मान्छेले गर्नुहुन्छ पुरुषले गर्नुहुन्छ त्यो महिलाले पनि गर्नुहुन्छ अनि गर्न चाहनुहुन्छ भने गर्नुहोस् भनेर मैले पनि भने उहाँको आफ्नो बढी इच्छा हो अब जस्तो अरूलाई तपाईँको आह्वान के हुन्छ जस्तो जसरी अहिले चाहिँ के भन्छ समाजले अथवा चाहिँ अरूले के भन्छ छिमेकीले के भन्छ आफन्तले के भन्छ भनेर अलिकति खुम्चिएर बसेका महिला दिदीबहिनीहरूलाई तपाईँको आह्वान म चाहिँ त के भन्छु भने कहिले पनि हेजिटेसन गर्नु हुँदैन हिचकिचाउनु हुँदैन
आफूले मनमा लागेको कुरा चाहिँ नै गर्नुपर्छ हरेकको आफ्नो आस्था आफ्नो विश्वासको कुरा हो आफूलाई विश्वास लाएर गर्छु भनेर भनेको कुरा कसले समाजले भन्ला के भन्ला भन्ने कुरा हैन समाजले हामीले डोर्याउने हो आफू नेता भएर समाजलाई डोर्याउने समाजले डोर्याउने हैन कि समाजलाई डोर्याउने हो तर समाज भन्दा धेरै नागेर पनि जान गाह्रो हुन्छ समाजलाई दृष्टिगत गरिकन आफूले पनि लिड गर्ने हो भन्ने मलाई विश्वास छ जुन कुरा छली कुमारी शर्मा उपाध्यायले आज एउटा यो रूढिवादी अन्धविश्वासी परम्परा व्रतबन्ध भनेको छोरीको हुँदैन छोराको मात्रै हुन्छ अथवा संस्कार गर्न छोरीले मिल्दैन भन्ने जुन चलन हो त्यसलाई उहाँले चिर्नु भएको छ मलाई खुसी लाग्छ र समाज सम्पूर्णलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि जे इच्छा लाग्छ भने आफूलाई त्यो गर्दा आनन्द लाग्छ भने तपाईँहरूले गर्न सक्नुहुन्छ त्यसमा म छोरी भएँ म छोरा भन्नुपर्ने कुनै डिमार्केसन छैन कुनै चाहिने विभेद छैन र त्यो विभेदमा आजको 21 औँ शताब्दीमा महिलाहरू बस्नु पनि हुँदैन